वातरूपी स्थितिम कर्तुम अशक्तो वंशमाविशत्। अब वायु रूप भएका कारण अन्त कतै बस्न सक्दैनथ्यो, यसकारण त्यही बाँसमा गएर प्रवेश गर्यो र बाँसमा गएर प्रवेश गरेर त्यो तल एउटा यसो दुलो थियो, त्यो दुलोबाट गयो र प्रवेश गर्यो, कथा सुन्नका लागि बस्यो। गोकर्णजीले वैष्णवम ब्राह्मणम मुख्यम श्रोतारम परिकल्पश्यथ प्रथम स्कंदत स्पष्टम आख्यायनम धेनुजो करत्। गोकर्णजीले एक वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाउनु भयो र प्रथम स्कन्ददेखि नै स्पष्ट स्वरमा कथा सुनाउन प्रारम्भ गर्नुभयो अनि दिनान्ते रचिता गाथा पुरा स्पष्ट स्वरमा उदाहरण दृष्टान्त आदिसहित सबैलाई बुझाउने हिसाबले कथा श्रवण गराउन सुरु गर्नुभयो र जब सायंकाल भयो, सन्ध्याको समयमा जब कथा विश्राम गर्ने समय भयो, बडो विचित्र घटना भयो। के घटना भयो त, त्यहाँ समस्त जति पनि त्यो सभामा उपस्थित भक्तहरू थिए, श्रोताहरू थिए, सभासदहरू थिए, ती सबैले देख्दा देख्दै त्यो छेउमा राखेको जुन सात आँख्लोले युक्त बाँस त्यो बडो कडकडाहट आवाज निकाल्दै त्यो एक आँख्ला चडङ्ग फुट्यो, त्यो बाँस यसरी फाट्यो एकदम ठुलो आवाज निकाल्दै। अनि त्यही घटना दोस्रो दिन पनि भयो, दोस्रो दिन दोस्रो आँख्लो फुट्यो, तेस्रो दिन तेस्रो आँख्लो फुट्यो, यस प्रकार सात दिनमा सातै आँख्लाहरू फुट्यो फुटे एवं सप्त दिनश्चैव सप्त ग्रन्थि विभेदनम्। सारा सात दिनसम्म कथा गर्दै जाँदा प्रत्येक दिन साँझको समयमा त्यहाँ त्यो बाँसको आँख्लो फुट्ने गर्थ्यो, के भइरहेछ कसो भइरहेछ कसैलाई पनि थाहा छैन, बसेर बाँसको आँख्लो फुटिरहेछ प्रत्येक दिन। यस प्रकार सात दिनमा सातै ती बाँसका आँख्लाहरू, ती जोर्नीहरू बाँसका, जहाँ बाँसका चाहिँ खण्ड खण्डहरू भएका हुन्छन्, त्यो आँख्लो फुट्यो र अन्तिम दिन सप्त सातौँ दिन के भयो त, त्यो बाँस कडकडाहट आवाजसहित फुट्यो, दिव्य रूपधरो जातस तुलसी दाम मण्डित पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वित। सात दिनमा सात गाँठ ती आँख्लाहरू फोडेर धुन्धुकारी बाह्रौँ स्कन्द श्रवण गर्दा गर्दै सुन्दा सुन्दै पवित्र भएर प्रेत योनिबाट मुक्त भयो, दिव्य रूप धरो दिव्य रूप धारण गरेर। कस्तो त दिव्य रूप भन्दाखेरि पीतवासा घनश्यामो, घनश्याम स्वरूप, मेघ समान घना बादल समान स्वरूप, अनि पीतवासा पीताम्बर धारण गरेको, तुलसी मालाले जातस तुलसी दाम मण्डित तुलसी मालाले सुशोभित, शिरमा मनोहर मुकुट मुकुटी मुकुट धारण गरेको र कुण्डलान्वित कानमा शोभनीय कमनीय कुण्डल झिलमिलाएको, यस्तो स्वरूप त्यो बाँसको भित्रबाट प्रकट भयो। ननाम भ्रातरम सध्यो गोकर्णम इति चाब्रवित तोयाहम मोचितो बन्धो कृपया प्रेत कल्मसात। तुरन्त आफ्ना भाइ गोकर्णलाई गएर प्रणाम गर्यो अनि हे भाइ तिमीले मलाई प्रेत यातनाबाट मुक्त गरिदेऊ, धन्य भगवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फल प्रद। भन्छन् धन्य यो प्रेत पीडालाई नाश गर्न सक्ने श्रीमद् भागवतको कथा धन्य छ, श्रीकृष्ण चन्द्रको धाम प्राप्ति कृष्ण लोक फल प्रदा कृष्णको लोक प्राप्ति गराउने यो सप्ताह पारायण धन्य छ। यस प्रकार बार बार आफ्ना भाइलाई प्रणाम गर्छ, बार बार भागवतलाई प्रणाम गर्छ। जब सप्ताह श्रवणको योग लाग्छ तब सारा पाप थरथराउँदै उठ्छ, जब भागवत कथाको त्यो रस कानमा पर्छ तब सारा पाप आदि जीवनबाट हटेर जान्छ। यस प्रकार भागवत कथाको
महात्म्य गान गर्छ त्यो धुन्दुकारी, आर्द्रम शुष्कम लघुस्थूलम। जसरी आगोले काँचो सुकेको सानो ठुलो सबै प्रकारका वाङ्मन कर्मभिकृतम सबै प्रकारका काठहरूलाई जलाउँछ। जब दन्दन आगो बल्छ तब यो चाहिँ सुक्या काठ रहेछ, यो चाहिँ काँचो काठ रहेछ, यो चाहिँ अलि सानो रहेछ, यो चाहिँ ठुलो रहेछ भन्ने हुँदैन। आगा हालेपछि काँचो होस् कि सुक्या होस् कि जेसुकै होस्, काठ हालेपछि जल्यो जल्यो। त्यस्तै गरी श्रवणम विदहेत पापम पावक समिधो यथा। त्यसै गरी यो भागवत श्रवण गर्नाले मन वचन एवं कर्मद्वारा गरिएको सबै प्रकारका नयाँ पुराना साना ठुला सुकेका फलेका पाकेका सबै प्रकारका पापहरू जलेर समिधो यथा। जसरी त्यो समिधा अग्निमा हालेपछि जल्छ, त्यसै गरी कथा श्रवणले पनि सबै प्रकारका पापहरू जलेर जान्छन्। यस प्रकार सबैका अगाडि श्रीमद् भागवत कथाको महात्म्य सुनाउँदै अनि धुन्दुकारी के भन्छ त भन्दा, अथ अकथा श्रवणै श्रविणाम पुंसाम निष्फलम जन्म कीर्तिताम। जो व्यक्ति यो क्षेत्रमा भारतवर्षमा जन्मेर पनि भागवत कथाको श्रवण गर्दैन त्यस्तो व्यक्तिको जीवन व्यर्थ छ। अकथा श्रविणाम पुंसाम, त्यस्तो व्यक्तिको जीवन बेकार गयो। अस्मिन् वै भारते वर्षे, जो व्यक्ति भागवतको कथाको श्रवण गर्दैन त्यस्तो व्यक्तिको जन्म व्यर्थ खेर गयो। त्यो जन्मनु बेकार भयो, त्यसले जन्मेर त्यो जो जन्मको सार्थकता प्राप्त गर्न सकेन। यस प्रकार किं मोहते रचितेन सुपुष्टेन बलियसा अध्रुवेण शरीरेण सुखशास्त्र कथाम्बिना। वास्तवमा जन्मेर यदि कसैले भागवत कथा श्रवण गरेन भने मोहपूर्वक लालन पालन त गरियो, शरीरलाई हिष्ट पुष्ट बलिष्ठ पनि बनाइयो, शरीरलाई हिष्ट पुष्ट बलिष्ठ त बनाइयो, तर भागवत कथाको श्रवण गरिएन भने त्यो बलवान शरीर के काम, त्यो बलवान शरीर त्यो पुष्ट शरीरले के लाभ। यो अनित्य शरीरलाई हिष्ट पुष्ट बनाएर यदि नित्य भगवत प्राप्तिको मार्गमा चल्न सकेन भने, अनित्य शरीरद्वारा नित्यता प्राप्त हुने यस्तो सुअवसरलाई आफ्नो अध्ययनमा गर्न सकेन, त्यो सुअवसरलाई समात्न सकेन भने त्यस्तो मन बुद्धि आदि सबैले युक्त हिष्ट पुष्ट बलिष्ठ शरीर के काम, व्यर्थ नै हुन्छ। यस प्रकार भन्दै जुन यो शरीरका आधार स्तम्भ हड्डीहरू, जुन हड्डी अपवित्र हुन्छन्, अस्थि स्तम्भम, अस्थिको मतलब हड्डीको स्तम्भले धानिएको यो शरीर, हड्डीले धानेको शरीर, स्नायु वद्दम मांस शोणित लेपितम, यो हड्डीले थेगेको शरीर, नशा रूपी डोरीहरूले बाँधिएको यो शरीर, अनि मांस शोणित माथिबाट मासु र रगतले लिपपोत गरेको शरीर, चर्मा वन वनध्वम दुर्गन्धम पात्रम मूत्र पुरिषयो। शरीरले यो शरीर हड्डीले थेगेको, नसाले बाँधिएको, मासु र रगतले लतपत पोतिएको, बस बाहिरबाट छालाले ढाकेका कारण राम्रो हो कि जस्तो लाग्ने हो। तर यस्तो अवस्थामा भित्र चाहिँ के छ त, दुर्गन्धम पात्रम, यो शरीर दुर्गन्धको पात्र हो, मूत्र पुरिषयो, मलमूत्रको भण्डार हो, बा कफ अनि सिँगान अनि कफ अनि मल अनि मूत्र यी सबैको भण्डार हो यो शरीर। जरा शोक विपाकार्थम रोग मन्दिर मातुरम, वृद्ध अवस्था र शोकका कारण दुःखमय यो शरीर रोगको त रोग मन्दिरम, रोगको मन्दिर नै हो यो शरीर, रोगको मन्दिर हो।
संसारमा निरोगी भनेर कसलाई भन्ने? कोही मनोरोगले पीडित, कोही तनरोगले पीडित, सबै कुनै न कुनै प्रकारका रोग व्याधि नभएका संसारमा मान्छे नै छैनन्। कुनै न कुनै प्रकारको हामीलाई लाग्ने गर्छ नि, होइन मलाई त केही भएको छैन, अलिकता पैसा बोकेर हस्पिटल जानुपर्छ, अलि धेरै पैसाको औषधि किन्ने बनाएर पठाइदिन्छन्। कुनै न कुनै रोग देखिन्छ, किन यो शरीर रोग मन्दिर, रोगको मन्दिर नै हो। अनि दुष्परम दुर्धरम दुष्टम स्वदोषम क्षणभङ्गुरम, एक त शरीर दुर्गन्ध पात्रम, दुर्गन्धको भाँडो, त्यसमाथि जरा शोक, शोकको कारण, रोगको कारण, वृद्ध अवस्थाको कारक, वृद्ध बुढेसकाल पनि यही शरीरका कारण देख्नुपर्छ। वृद्ध अवस्था एवं शोकको कारण परिणाममा सधैँ दुःखमय छ शरीर, रोगको मन्दिर, रोगको भाँडो नै हो। त्यतिले नपुगेर कुनै न कुनै प्रकारका इच्छाहरू राखेर, कुनै न कुनै इच्छा आकाङ्क्षा राख्ने, ती इच्छा र आकाङ्क्षा पूर्ति हुँदैनन्, अनि त्यसैमा बडो चिन्तित भएर बस्ने, दुखी भएर बस्ने, यसलाई धारण गर्नु, यो वास्तवमा रोग, कुनै न कुनै रोग आदिले पीडित हुनु एकतिर छ, अर्कोतिर कुनै न कुनै प्रकारका कामनाहरूबाट पीडित हुनु, जुन कामनाहरू कहिले तृप्त हुने गर्दैनन्, यी तृप्त नहुने अनेक प्रकारका कामनाहरूबाट घेरिएर पीडित भएर बस्ने, कुनै हिसाबले तृप्त नहुन सक्ने कामनाहरू राखेर बडो चिन्तित र पीडित हुने, यसलाई धारण गर्नु नै पनि एउटा भार हो। किनभने यस्तो सम्हालेर यो शरीरलाई राख्यो, रोम रोममा दोष भरिया छ, फ्याट्ट कतिखेर नष्ट हुने हो क्षण पनि लाग्दैन। हेर्नु त, शरीरलाई हिष्टपुष्ट बनाउन कत्रा मेहनत गरेर कति सम्हालेर यो शरीरलाई राख्छौँ, रोग व्याधि आदि लाग्दै गर्दा पनि होइन मेरो शरीर, मैले यसलाई ठिक गर्न सक्छु, यस्तो भावले ओखती मुलो आदि इत्यादि गरेर सम्हालेर राख्छौँ शरीरलाई, अनि कतिखेर एक क्षण पनि नलागिकन यो शरीर सिद्धिने हो थाहा छैन। फेरि धारण यत्रो पीडा सहेर यो शरीरलाई धारण गरेको, कतिखेर यो क्षणभङ्गुर छ त क्षण कतिखेर रोम रोम दोषले भरिएको यो शरीर नष्ट हुनलाई क्षण पनि लाग्दैन। त्यति मात्र हो र, नाश भए पछाडि यो शरीरलाई गाड्यो भनेदेखि किरा हुन्छन्, किरा पर्छन् शरीरमा, त गाड्यो भने किरै हुने हुन्, जलायो भने खरानी हुने हुन्, अनि कुनै चरा चुरुङ्गी किरा फट्याङ्ग्रेले खायो भने बिष्टा हुने हो। शरीरको राम्रो गति अरू केही छ यो तिनवटा बाहेक? कृमि विड भस्म संज्ञान्तम शरीर शरीरम इति वर्णितम, शरीरको यो तिनवटा बाहेक गति नै छैन। कसैको शरीर कि किरा परेर कुहिएर जाने, कि कसैले भोजन गरेर बिष्टा बनाएर फाल्ने, कि खरानी भएर जाने, यो तिनवटा बाहेक शरीरबाट यो शरीरको अरू कुनै गति कसैले कहिल्यै देखेको छैन? शरीरको गति यो तिनवटा बाहेक कसैको जीवनमा कसैले कहिल्यै अरू कुनै गति देखेकै छैन। सबै शरीर जति हामी देखेका छौँ सोजन हुन्, बैरी हुन्, जो सुकैका हुन्, शरीर केवल यही तिनवटा गति मात्र प्राप्त गर्छ, केवल यही तिनवटा गति मात्र छन्। यस्तो अस्थिर शरीर मनुष्यलाई अविनाशी फल दिन समर्थ छ भक्त भागवतहरू। यही शरीरबाट अविनाशी फल प्राप्त हुन सक्छ, यो विनाशशील शरीरबाट। शरीरको त के कुरा गर्ने, जो अन्न खाने गर्छौँ नि, जो अन्न प्रातःकालमा खान्छौँ, प्रातःकालमा पकाइन्छ जो अन्न, त्यो साँझसम्म बिग्रिन्छ। जस्तो कि हामीले पकायौँ बडो मिष्ठान्न मिठो कुरा पकायौँ, साँझसम्म बिग्रिन्छ, नभए भोलि पर्सि कुनै दिन त त्यो बिग्रिन्छ। भने त्यो बिग्रेर जाने अन्नद्वारा वर्धित शरीरको यहाँभन्दा ठुलो गति पनि के खोज्ने? हाम्रो त शरीर चलाउने र शरीर बनाउने माध्यम नै बिग्रेरै जाने, किरा परेरै जाने वस्तु हो अन्न आदि। यी वस्तुद्वारा वर्धित शरीर त्यस्तै हुनु स्वाभाविक हो। अन्न बिहानको साँझ बिग्रिन्छ, शरीर केही वर्ष पछाडि बिग्रिन्छ, फरक त्यति हो। र अनि शरीर आफै पनि, अब यो शरीरको
यस्तो तद तदीय रस सम्पुष्टे यस्तो बिग्रेर जाने रसद्वारा सम्पुष्ट पुष्ट गराइएको शरीर काय का नाम नित्यता कसरी नित्य हुन सकोस्? शरीर जो बिग्रेर जाने अन्नले बनाएको शरीर होइन, शरीर त हाम्रो समस्त शरीर बिग्रेर जाने कुहिएर जाने सिद्धेर जाने अन्न आदिद्वारा नै निर्मित हो भने त्यस्तो अन्न आदिद्वारा निर्मित शरीर कसरी नित्य होस्? यो पनि बिग्रेर जान्छ। अनि बिग्रेर जान्छ मात्र हो र, कति मिठा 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 पकवान पकाउँछन्, जसै खाइयो शरीरको सङ्गमा आएपछि त्यो अन्न के हुन्छ? मलमूत्रमा परिणत हुन्छ। जुन छुँदा पनि छुँदैनौ, बिहान त बडो ओहो खिर पुरी पनिर आदि के बनाएर खाएको, त्यति मिठो त्यस्तो ओह आज एकदम विशेष मलाई चाहिँ एकदम रसभरी ज्यादा मनपर्छ, रसभरी खाएर बनाएको मलमूत्र त्यही भएर यसलाई चाहिँ सम्हालेर राख्नुपर्छ भनेर त कसैले राख्दैन। अर्थात् शरीरको सम्पर्कमा आइसके पछाडि एकदम राम्रा एकदम शुद्ध एकदम मिठा एकदम देख्दै हात लगाउँ जस्तो लागेका ती भोज्य पदार्थ पनि के भएर निस्किन्छन्? छुन हेर्न पनि भएन। अब भन्छ शरीरसँग जे जति कुरा सँगमा आउँछ सबै बिगार्ने नै हो शरीरले भने, यस्तो शरीरबाट जसबाट कलमसै मात्र निस्किन्छ मलमूत्र आदि त्याज्य वस्तु मात्र निस्किन्छ भने त्यस्तो शरीर अनि फेरि आफैमा के छ? अनित्य छ, क्षणभङ्गुर छ। त्यस्तो शरीरले पनि भगवत प्राप्ति हुनसक्छ है, नित्य वस्तु प्राप्त हुनसक्छ है, अविनाशी वस्तु प्राप्त हुनसक्छ है, अविनाशी पद प्राप्ति हुनसक्छ। यो लोकमा सप्ताह श्रवणा लोके प्राप्यते निकटे हरि, जसले भागवत श्रवण गर्यो भगवत प्राप्ति हुन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ। यस कारण सबै प्रकारका दोष निवारण गर्ने एकमात्र साधन भनेको श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण बाहेक समस्त दोष निदानको अरू कुनै उपाय छैन। धुन्धुकारी जस्तो प्रेतात्मा जो जसले संसारमा सबै प्रकारका कुकृत्य गर्यो ऊ आफू उद्धार भयो, उसले त प्र्याक्टिकल रियलाइजेसन एकदम व्यवहारिक रूपमा भोगेर सुनाएको विषय हो कि ऊ ढुक्कै थियो सयौँ गया श्राद्धबाट पनि मेरो उद्धार हुन सक्दैन भनेर ढुक्क भएर गर्वका साथ भनेको व्यक्ति पनि उद्धार भयो र आज उसका मुखबाट बुद्बुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिता। यो संसारमा जो व्यक्ति जन्मेर पनि भागवत कथाको श्रवण गर्दैन, जो व्यक्ति भागवती कथाबाट वञ्चित छ त्यसको जीवन पानीको फोको जस्तो भयो, मच्छडको जस्तो भयो। खाना भनेर आउँछ प्याट्ट कसले थिच्छन् मार्छन्, मारेनन् नै भने पनि एउटा मान्छेलाई चुस्छ जान्छ अन्डा पार्छ आफ्नो आयु त्यसै सकिन्छ, त्यहाँभन्दा ज्यादा त्यो बिचरा मच्छडको आयु नै हुँदैन। एकजनालाई चुस्न नपाइन्जेल रे बच्चा जन्माउन नपाइन्जेल मात्र हो मच्छडको आयु, अनि पानीको फोका झन् त्यसको त कति आयु होस्। जीवन बेकारमा त्यो पानीको फोका जस्तै गरी बेकारमा त्यो मच्छड जस्तै गरी जीवन व्यतीत गर्यो त्यो व्यक्ति जसले भागवत कथाको श्रवण गरेन। सुन्दर भगवान श्रीहरिको भक्तिमय संकीर्तन श्रवण पश्चात कथा फेरि प्रवेश गर्छौँ। हरे कृष्ण। श्री भक्तवत्सल भगवान को जय, श्री हरि भगवान को जय। हरि भावने को भागवत हो, गवने को गति बले वर्णन तले तर्छन् शङ्कै छैन रति। भावनेको भागवत हो गवनेको गति, भावनेको भागवत हो गवनेको गति बले वर्णन तले तर्छन् शङ्कै छैन रति, बले वर्णन तले तर्छन् शङ्कै छैन रति। भावनेको भागवत हो गवनेको गति, भावनेको भागवत हो गवनेको गति बले वर्णन तले तर्छन् शङ्कै छैन रति, बले वर्णन तले तर्छन् शङ्कै छैन रति।
हुँदै भवनेको भागवत हो गवनेको गति भवनेको भागवत हो गवनेको गति बले वर्णन तले दर्शन सङ्कै छैन रति बले वर्णन तले दर्शन सङ्कै छैन रति भवनेको भागवत हो गवनेको गति भवनेको भागवत हो गवनेको गति बले वर्णन तले दर्शन सङ्कै छैन रति बले वर्णन तले दर्शन सङ्कै छैन रति भवनेको भागवत हो गवनेको गति भवनेको भागवत हो गवनेको गति बले वर्णन तले दर्शन सङ्कै छैन रति हरि बले वर्णन तले दर्शन सङ्कै छैन रति हरि हरि बले वर्णन तले दर्शन सङ्कै छैन रति हरि हरि बले वर्णन तले दर्शन सङ्कै छैन रति हरि जडस्य शुष्कवंशस्य यत्र ग्रन्थि विवेदनं चित्रं कामुतदा चित्त ग्रन्थि भेदं कथा श्रयम् र जुन कथाको श्रवणले शुष्कवंशस्य यत्र ग्रन्थि विवेदनं बाँस त जड पदार्थ हो नि बाँसमा कुनै चेतना त थिएन त्यो सुकेको शुष्क वंशस्य सुकेको बाँसमा त्यस्तो जड सुकेको बाँसको यत्र ग्रन्थि विभेदनम त्यसको समेत ग्रन्थि भेदन भयो फुट्यो भने चित्रम किमो तथा चित्त ग्रन्थि भेद कथा श्रवात यदि जसले भागवत कथाको श्रवण गर्छ जीवले भने त्यसको चित्त ग्रन्थि अवश्य भेदन हुन्छ अवश्य त्यो चित्तको ग्रन्थिमा परेको गाँठो खुस्किन्छ र व्यक्तिको चित्त निर्मल हुन्छ भागवत प्राप्ति हुन्छ यस प्रकार सप्ताह श्रवण गर्नाले भागवतको श्रवण गर्नाले मनुष्यको हृदय खुल्छ हृदयको त्यो गाँठो खुल्छ समस्त संशय छिन्न भिन्न हुन्छन् समस्त सांसारिक कर्म बन्धन क्षीण भएर जान्छन् भागवत प्राप्ति हुन्छ ध्वन्दुकारी जब यस प्रकार व्याख्या गर्दैथ्यो भागवतको महात्म्य सुनाउँदै थियो यो ध्वन्दुकारीले सुनाउँदैछ भक्त भागवतहरू जसले जीवनमा पाप कर्म बाहेक अरू केही गर्दै गरेन उसको दुष्टताको कुनै हद नै छैन त्यस्तो ध्वन्दुकारीले यो विषय सुनाउँदैछ र सुनाउँदै गर्दा जसमै सुनाउँदै थियो ध्वन्दुकारी त्यहाँ त्यो ध्वन्दुकारीलाई लिनका लागि वैकुण्ठवासी वैकुण्ठवासी भिउक्तम भिर्युक्तम ती वैकुण्ठवासी भगवान् विष्णुका पार्षदहरू एउटा विमानसहित प्रस्फुरित दीप्ति मण्डलम सारा मण्डललाई उज्जवल्यमान गर्दै दैदीप्यमान गर्दै एउटा विमान आयो विमानमा भगवान्का पार्षदहरू आएका थिए जो विमानको र पार्षदहरूको त्यो प्रकाश सारा आकाश मण्डलभरि प्रज्वलित हुँदै थियो प्रकाश फैल्याउँदै थियो सबैको अगाडि नै सर्वेषां पश्यतां भेजे विमानम धुन्दुलिः सुतः सर्वेषां पश्यतां भेजे विमानम धुन्दुलिः सुतः सबैले देख्दा देख्दै त्यो धुन्दुली सुत धुन्दुलीको छोरो धुन्दकारी त्यो विमानमा विमाने वैष्णवान विच्य गोकर्ण वाक्यमा प्रवृत्त जब देखे ती विमानमा आएका पार्षदहरूले त्यो धुन्दुलीको छोरोलाई लिएर जान लागे विमानमा चढाए तब गोकर्ण बडो आश्चर्यचकित भएर अनि अलिकता चिन्तित पनि भएर प्रश्न गर्नुहुन्छ प्रश्न सोध्नुहुन्छ गोकर्णजी अरे अत्रैव बहव सन्ति श्रोतारो मम निर्मला यहाँ यत्रा श्रोताहरू छन् हे भगवानका पार्षदहरू अत्रैव बहव सन्ति र कस्ता कस्ता श्रोता छन् भन्दा श्रोतारो मम निर्मला यस्ता शुद्ध हृदयवाला श्रोतागणहरू छन् अनि आनि तानि विमानानि न तेषाम यु युगपत कुतः तर विमान त त्यो धुन्धुकारीलाई मात्र आयो त्यो फटाहालाई त्यो दुष्टलाई मात्र आयो
भने यहाँ यस्ता मम निर्मला यस्ता निर्मल हृदयका सन्त हृदयका श्रोतागणका लागि चाहिँ विमान नल्याएर खालि त्यो धेरै एकसाथ धेरै विमान नल्याएर खालि त्यो एउटाका लागि मात्र विमान किन ल्याएको? अरूलाई विमान ल्याउनु पर्दैन, अरूलाई लिएर जानु पर्दैन, श्रवणम समभागेन, सबैजना समान रूपले चाहिँ बसेर समान रूपले कथा सुनेको, फेरि यहाँ सर्वेशा महिदृश्यते हजुरहरूले पनि देख्नु भएको छ, सबैजना बसेर समान रूपमा चाहिँ श्रवणम समभागेन, समान रूपमा कथा सुनेको, बरु यसले सुन्यो कि सुनेन थाहा छैन, कसैले देखेको होइन नि त द्वन्द्वकारीलाई त, तर उसलाई यत्रो फल प्राप्त हुने अनि हामी समान रूपमा यहाँ बसेर सुन्ने, सुन्नेको के कुरा गर्ने? बिचरा वक्ता गोकर्णजीलाई नै लिन विमान आएन, श्रोताको त कुरै छोड, त्यही द्वन्द्वकारीका लागि मात्र आयो। फलभेद कुतो जात, यस्तो फलभेद कसरी भयो? प्र ब्रुवन्तु हरिप्रिय, ए हरिप्रिय हो, हे हरि पार्षदहरू हो, यो बताउनुहोस् यसरी फलभेद कसरी भयो? त्यस्तो पापात्मा दुराचारी दुरात्मालाई लिन विमान आउन सक्छ भने यहाँ बसेका यस्ता सन्त हृदय यस्ता शुद्ध हृदय श्रोतागणहरूका लागि विमान किन ल्याइएन? गोकर्णजी त विचार सोचमग्न हुनुभयो होला, म त वक्ता छन् मैले सुनाएर त्यसको उद्धार भयो, मलाई लिन कोही आउनु, किन आएन विमान, किन आएन? फलभेद कुतो जाता, फलमा भेद किन भयो यसरी बताउनुहोस्। तब हरिदास भगवानका पार्षदहरू भन्छन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित, श्रवणम तु कृतम सर्वैर्न यथा मननम कृतम, फल भेदस्ततो जातो भजनाद अपि मानद। हे मानद, यो फलभेदको कारण श्रवण भेद हो, श्रवण गर्दाको भेद, यो श्रवण सबैले समान रूपले गरे तर यसको यो गो धुन्दुकारीको जस्तो मनन कसैले गरेनन्, यसकारण एकैसाथ भजन गर्नाले पनि फलमा भेद रह्यो। अब कथा सुन्दै गर्दा बुझ्नुपर्ने विषय चाहिँ यहाँ छ,